उन्नाइस, सम्भावनाहरूको खोजी। त्यति बेला एक रुपियाँ पनि बाबा आमाको आदेश बिना मास्न मिल्दैनथ्यो। उनीहरूको खुसीले दिएको पैसा पनि हाम्रो खुसीले चलाउन नपाइने। दसैँ तिहारका दक्षिणाले म कापी कलम पेन्सिल इरेजरहरू किन्न मिनालाई पठाउँथे, उसले किनेर ल्याइदिन्थे। उनीहरूलाई त्यो अनावश्यक कुरो लाग्थ्यो। हामी दिदीबहिनी दुवैले गाली र लौरो खान्थ्यौँ। कति मूर्ख थिए हाम्रा बाबा आमा। हाम्रा लागि शासक प्रशासक यिनै थिए। हाम्रा बाबा आमालाई मैले ती कुरा किन्न पठाउनु भनेको बेकारको कुरो लाग्थ्यो। अझै पनि उनीहरूले थोत्रा फालेका या कमसल सामानहरूले मलाई पुगिहाल्छ नि भन्ने सोच पालेर राखेका थिए। उनीहरूले सधैँ भन्ने गर्थे, तैँले जानेर पढेर के गर्नु, घरको पिँढीभन्दा कहीँ बाहिर निस्किने होइनस्, तेरो जिन्दगी यही हो। यस्तै यस्तै शब्दहरूले मेरो हृदयलाई खोपरिरहन्थे। कहिलेकाहीँ किशोर मन मस्तिष्क साह्रै दुखित हुन्थ्यो। आफ्नै बचाइ व्यर्थ लाग्थ्यो। तर पनि जिन्दगी अनुभूतिहरूको सँगालो रहेछ। मैले पनि कहिले मिठा पलहरू सँगालेँ, कहिले तिता पलहरू सँगालेँ। साँच्चै मैले जिन्दगीसँग गरेको सङ्घर्षको रूपरङ अलि अलग प्रकृतिको थियो। अरूलाई लाग्ला यो सामान्य कुरो हो, तर मान्छेकै हुलमा अलग मान्छे, त्यसमा पनि मान्छे हुनुको सङ्घर्ष, आफू हुनुको सङ्घर्ष मैले त्यति बेलैदेखि गरेकी हुँ। अब त थोरै भए पनि बाबा आमाले पनि कापी कलम पेन्सिल इरेजर जस्ता सामानहरू मेरा लागि पनि छुट्याउन थालेका थिए। विद्यार्थी दाईहरूले पनि क्याम्पसका पुस्तकालयबाट नयाँ नयाँ पुस्तकहरू झिकेर ल्याए भने म पढ्न दुई चार दिन माग्थेँ। उनीहरूले मलाई पढ्न दिन्थे र आफूलाई मन परेका रचनाहरू कापीमा नकल गरेर राख्थे र फेरि पढ्न मन लागेको बेला त्यही दोहोऱ्याई तेह्राई पढ्थे। अघाउजी पढेपछि त्यो कापी त्यसै फाटेर जान्थ्यो। मैले कहिले कापीलाई जतन गर्न जानिनँ, न त अरू कुराहरूको जतन गर्न जाने। ममा एकपछि अर्को जिज्ञासा पलाउँदै जाने गर्थ्यो। मसँगै भएका उत्सुकता र जिज्ञासाहरूले एउटा बाटाको निर्माण गर्दै थियो। मसँग भएका सम्भावनाहरूको खोजी गर्दै थियो नियति। म के गर्ने होला, मेरो भविष्य कस्तो होला सोच्ने गर्थेँ। चेतनाले अझै फस्टाउने मौका बिस्तारै बिस्तारै पाउँदै थियो। कोही भन्थे यसलाई बाटामा राखेर चटक देखाएर पैसा झार्नुपर्छ। कोही भन्ने गर्थे यो केटीलाई त बाटामा राखेर प्रचार गर्नुपर्छ अनि यो मागेर भए पनि बाँच्छे। कहिलेकाहीँ बाबाले साथी बोलाएर ठर्रा ल्याएर घरमा भोज खुवाउने गर्थे। उनका ठर्रा खाने साथीहरू गाउँका गण्यमान्य व्यक्तिहरू थिए। उनीहरूले ठर्राले मातिएर राता राता आँखा पल्टाउँदै भन्ने गर्थे, ठुली त जस्ता मान्छेहरूले विदेशतिर पढ्छन् लेख्छन्, उनीहरू ठुला ठुला मान्छे भएका छन्, तँलाई पनि त्यसो गर्ने व्यवस्था सबै हामी गरिदिन्छौँ, तेरो प्रचार प्रसार हामी गर्छौँ। मेरा बाबाआमा पनि भन्ने गर्थे यिनीहरू अति दयावान मान्छे, चाहे भने जे पनि गर्न सक्छन्। ममा पनि उनीहरूले केही गरिदिन्छन् र मेरो भविष्य राम्रो हुन्छ कि भन्ने आशा पलाउँथ्यो। तर उनीहरूले केही गरिदिन सकेनन्। उनीहरूका गफ ठर्राका मात्र थिए। कोही बाबासँगै ठर्राले मातेर आएर राता राता आँखा पिर्लिक्क पल्टाउँदै मलाई हेरेर भन्थे, कृष्णे त अति अभागी रहेछस्, हेर तेरी यो छोरीले तँलाई मात्र होइन छोरालाई पनि सताउँछ, तेरो छोरो पनि अभागी रहेछ बुझिस्। बाबाले पनि त्यसको कुनै प्रतिकार गरेनन्। गरून् पनि कसरी, आफ्नो मिल्ने साथी रिसाउलान् भन्ने सन्तास मनको एक कुनामा थियो क्यारे। अर्कोतिर उनीहरूले जे भन्दैछन् ठिकै भन्दैछन् भन्ने लाग्दो रहेछ र उनले यस्तै हो नि भनेर टार्न खोज्थे। तर मलाई जे भए पनि उनीहरूलाई मुखभरिको जवाब दिएर पठाउन मन लाग्थ्यो। यिनीहरूलाई मैले के गरेकी छु र यसो भन्छन् मुलाहरू भन्ने झोक चल्थ्यो। त्यही गालामा झापड दिन मन लाग्थ्यो। हुन पनि हो, मान्छेलाई आफूले केही नगरी यस्ता खालका शब्दहरू सुन्नुपर्दा साह्रो रिस उठ्छ। हुन त मेरो किशोरावस्था नै हुनाले पनि मलाई साह्रो रिस उठेको पो हो कि। बाबा त्यहाँ नभइदिएको भए यिनीहरूलाई म पुग्दो जवाब दिएर पठाइदिन्थेँ। गालामा खुट्टाले भए पनि झापड लाउन सक्थेँ। तर बाबा त्यही हुन्थे। मलाई यी बुढासँग पनि मनमनै रिस उठ्थ्यो। यस्ता नर पशुलाई घरमा किन ल्याएका होलान्
भन्ने प्रश्न आत्माले गर्थ्यो। सहनुको पनि एउटा सीमा हुँदो रहेछ। त्यो सीमा नागेपछि मान्छेले सहन गाह्रो पर्छ। मान्छेको अलिकति शारीरिक कमजोरपन देखेर त्यसलाई बाटामा राखेर पैसा मालामाल झार्नुपर्छ, त्यो मान्छेले मागेर खानुपर्छ भन्नेहरूसँग म कहिल्यै सहमत हुन सकिनँ र लेखेर भनिदिएँ, खबरदार, यस्ता कुरा मेरो अगाडि गर्ने होइन, म मागेर कदापि खान्न, तपाईँहरूले भने जस्तो चटक देखाएर पैसा बटुल्ने वस्तु होइन म। उनीहरू मसँग निकै रिसाएका थिए र भनेका थिए, तँ कोठैभित्र कुहिएर मर्छेस्। फेरि थपेँ, त्यो पनि मलाई स्वीकार्य छ, तर मलाई बाटामा बसेर मागेर खान मन्जुर छैन। त्यसपछि मलाई त्यसो भन्न कसैले सकेन, किनभने ममा अब प्रतिकार गर्ने र नचाहिँदा कुराको विरोध गर्न सक्ने क्षमताको विकास भइसकेको रहेछ। किनकिन मेरो आत्माले मागेर खाने कुरा सोच्दै सोचेन र मैले मागेर बाँच्न सक्छु भन्ने पनि कहिले सोचिनँ। म सोच्थेँ, अब मैले के गर्ने होला, जिन्दगी पनि यस्तो छ। बाबाका ठर्रा खाने साथीहरूले मलाई पहिलोपटक एक दुई जस्ता फुलस्केप र केही रङहरू चित्र कोर्न भन्दै पठाइदिए। फुरुङ्ग हुँदै आफूले जानेसम्मका राम्रा चित्रहरू कोरेँ। मैले त्यति बेला आफू वरिपरिका प्रकृतिमा पाइने विभिन्न जीव जनावर पशु पक्षी रुखपातका आकृतिहरू उतारेकी थिएँ। उनीहरू आउँदा मैले ती चित्रहरू देखाइदिएँ। उनीहरूले बहुत प्रशंसा गरेर ती चित्रहरूलाई विदेश पठाइदिने भए। म फुरुक्क भएँ, मैले पनि केही गरेर खान पाउने भएँ भनेर। तर उनीहरूले न विदेश पठाइदिए चित्रहरू, न त मेरो लागि केही व्यवस्था मिलाइदिए। आखिर चित्रहरू त्यसै च्यातिएर गए। उनीहरूका झुठा आश्वासनका खोस्टाहरू पनि तिनीसँगै च्यातिएर गए। तर पनि उनीहरूले कागत र रङहरू दिए र थोरै भए पनि रङहरूसँग खेल्ने मौका पाएँ। मैले ममा पनि केही क्षमता रहेछ भन्ने कुराको अलिकति चेत पाएँ। मलाई रङहरूसँग पोखिन मजा लाग्न थालेको थियो। लागेर के गर्नु, मसँग पर्याप्त कागज र रङहरू किन्ने पैसा हुँदैन थियो। सम्भावनाहरू भए पनि उचित अवसर नपाएपछि मान्छे आफैमा खुम्चिँदो रहेछ। जति बढी अवसर र खुल्ला वातावरण पायो, ऊ आफैमा फैलिन्छ। ऊसँगका सम्भावनाहरूले फक्रिने मौका पाउँछन्। मसँग कलासँग खेल्न सक्ने सम्भावना भए पनि त्यो आफैमा खुम्चेर रह्यो। तैपनि अरू सम्भावनाहरूले फैलन खोजिरहेका थिए, अर्थात् मैले आफैमा फैलन खोजिरहेँ र जिन्दगीले पनि सधैँ फुल्न खोजिरह्यो।